नमस्कार, फेरि पनि हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई युट्युब च्यानल नेपाली जीके अपडेटमा। र आजको यस एपिसोडमा हामी पुरस्कारहरूसँग सम्बन्धित समसामयिक प्रश्नोत्तरहरू छलफल गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। आउनु सुरु गरौँ आजको एपिसोडको पहिलो प्रश्नबाट। पहिलो प्रश्न, मदन पुरस्कार 2078 कसलाई प्रदान गरियो? मदन पुरस्कार 2078 डाक्टर नवराज लम्साललाई प्रदान गरिएको छ। डाक्टर नवराज लम्सालको पुस्तक अग्निलाई 2078 सालको मदन पुरस्कार प्रदान गरिएको हो। दुई नम्बर प्रश्न, जगदम्बाश्री पुरस्कार 2078 कसलाई प्रदान गरियो? श्री दुर्गा प्रसाद श्रेष्ठ। जगदम्बाश्री पुरस्कार 2078 दुर्गा प्रसाद श्रेष्ठलाई प्रदान गरिएको छ। तिन नम्बर प्रश्न, युवा वर्ष मोती पुरस्कार 2079 कसलाई प्रदान गरियो? लक्ष्मण बर्तौला। लक्ष्मण बर्तौलालाई युवा वर्ष मोती पुरस्कार 2079 प्रदान गरिएको छ। चार नम्बर प्रश्न, भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार 2079 कसलाई प्रदान गरियो? भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार 2079 दार्जिलिङका नरबहादुर दाहाललाई प्रदान गरिएको छ। पाँच नम्बर प्रश्न, हेमबहादुर मल्ल सम्मान 2076 कसलाई प्रदान गरियो? हेमबहादुर मल्ल सम्मान 2076ले सूर्यनाथ उपाध्यायलाई सम्मानित गरिएको छ। छ नम्बर प्रश्न, होलसेल ब्याङ्किङ अवार्ड तथा नेपाल डोमेस्टिक इनिसिएटिभ अफ द इयर अवार्ड प्राप्त गर्ने ब्याङ्क कुन हो? एसबिआई ब्याङ्क। होलसेल ब्याङ्किङ अवार्ड तथा नेपाल डोमेस्टिक इनिसिएटिभ अफ द इयर अवार्ड प्राप्त गर्ने ब्याङ्क एसबिआई ब्याङ्क हो। सात नम्बर प्रश्न, आइक्यान अवार्ड 2079 सम्मानित संस्था कुन हो? आइक्यान अवार्ड 2079 सम्मानित हुने संस्था बुटवल पावर कम्पनी रहेको छ। आठ नम्बर प्रश्न, युरो मनी अवार्ड फर एक्सेलेन्स बेस्ट ब्याङ्क नेपाल 2022 सम्मानित हुने ब्याङ्क कुन हो? ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेको छ। युरो मनी अवार्ड फर एक्सेलेन्स बेस्ट ब्याङ्क नेपाल 2022 सम्मानित हुने ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेको छ। नौ नम्बर प्रश्न, गण्डकी रत्न अवार्ड 2079 सम्मानित व्यक्तित्व को हुन्? महावीर पुन। विक्रम सम्बत 2079 असारमा महावीर पुनलाई गण्डकी रत्न अवार्ड 2079 सम्मानित गरिएको छ। दस नम्बर प्रश्न, पुष्पलाल राष्ट्रिय पुरस्कार 2078 ककसलाई सम्मानित गरिएको छ? पुष्पलाल राष्ट्रिय पुरस्कार 2078 राजनीति तथा सैद्धान्तिकतर्फ घनेन्द्र बस्नेतलाई, इतिहासतर्फ डाक्टर ढाकराम सापकोटा र साहित्य संस्कृति र विज्ञानतर्फ जगन्नाथ आचार्यलाई सम्मानित गरिएको छ। एघार नम्बर प्रश्न, गोपाल पाण्डे असीम पुरस्कार 2079 कसलाई प्रदान गरियो? रामप्रसाद पन्त। गोपाल पाण्डे असीम पुरस्कार 2079 रामप्रसाद पन्तलाई सम्मानित गरिएको छ। बाह्र नम्बर प्रश्न, आदिकवि भानुभक्त पुरस्कार 2079 कसलाई प्रदान गरियो? चित्तरञ्जन नेपाललाई। तेह्र नम्बर प्रश्न, छिन्नलता गीत पुरस्कार 2078 कसलाई प्रदान गरियो? छिन्नलता गीत पुरस्कार 2078 बसन्त चौधरीलाई प्रदान गरियो। चौध नम्बर प्रश्न, पहिचान पुरस्कार 2078 कसलाई प्रदान गरियो? पहिचान पुरस्कार 2078 श्याम शाह र अनन्त वाग्लेलाई प्रदान गरिएको छ। श्याम शाहको कथा सङ्ग्रह पथेर र अनन्त वाग्लेको उपन्यास कदमलाई पहिचान पुरस्कार 2078ले सम्मानित गरिएको हो। पन्ध्र नम्बर प्रश्न, लाइफ टाइम लेजेन्ड्री अवार्ड 2078 कसलाई सम्मानित गरियो? लाइफ टाइम लेजेन्ड्री अवार्ड 2078 भुवन चन्दलाई सम्मानित गरिएको छ। सोह्र नम्बर प्रश्न, समिट वुमन अफ द इयर 2022 सम्मानित महिलाको हुन्? कृतिका लम्साल। समिट वुमन अफ द इयर 2022 सम्मानित महिला कृतिका लम्साल रहेकी छिन्। सत्र नम्बर प्रश्न, गोल्डन ग्लोब अवार्ड 2022 उपाधि जित्ने चलचित्र कुन हो? गोल्डन ग्लोब अवार्ड 2022 उपाधि जित्ने चलचित्र द पावर अफ द डग रहेको छ। अठार नम्बर प्रश्न, द ब्याङ्कर अफ द इयर एसिया 2021 सम्मानित ब्याङ्क कुन हो? एनएमबी ब्याङ्क। द ब्याङ्कर अफ द इयर एसिया 2021 सम्मानित हुने ब्याङ्क एनएमबी ब्याङ्क रहेको छ। उन्नाइस नम्बर प्रश्न, मदन पुरस्कार 2077 कसलाई प्रदान गरियो? भगिराज इङनामलाई। मदन पुरस्कार 2077 भगिराज इङनामलाई प्रदान गरियो। बिस नम्बर प्रश्न, जगदम्बाश्री पुरस्कार 2077 कसलाई प्रदान गरियो? जगदम्बाश्री पुरस्कार 2077 नृत्य शास्त्री भैरव बहादुर थापालाई सम्मानित गरिएको छ। एक्काइस नम्बर प्रश्न, भिजन एक्सलेन्स अवार्ड 2020 सम्मानित व्यक्तित्व को हुन्? भिजन एक्सलेन्स अवार्ड 2020 सम्मानित हुने व्यक्तित्वहरू डाक्टर सन्दुक रोहित, प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल रहेका छन्। बाइस नम्बर प्रश्न, उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो? उत्तम शान्ति पुरस्कार 2078 सरिता अर्याललाई सम्मानित गरिएको छ। सरिता अर्यालको कृति मेरो अपहरणलाई उत्तम शान्ति पुरस्कार 2078 प्रदान गरिएको हो। तेइस नम्बर प्रश्न, अमूर्त सम्पदा पुरस्कार 2021 सम्मानित व्यक्तित्व को हुन्? दिल कुमार बाराही। अमूर्त सम्पदा पुरस्कार 2021 सम्मानित हुने व्यक्तित्व दिल कुमार बाराही हुन्। चौबिस नम्बर प्रश्न,
ग्रीन डिल अफ द इयर 2021 को उपाधि प्राप्त गर्ने नेपाली बैंक कुन हो? एनएमबी बैंक ग्रीन डिल अफ द इयर 2021 को उपाधि प्राप्त गर्ने नेपाली बैंक एनएमबी बैंक रहेको छ। 25 नम्बर प्रश्न, एबेल अवार्ड 2021 कसलाई प्रदान गरियो? एबेल अवार्ड 2021 हंगेरीका एबी विग्डर्सनलाई प्रदान गरिएको छ। 26 नम्बर प्रश्न, जोन बिट्स क्लार्क अवार्ड 2021 सम्मानित व्यक्तित्व को हुन्? इर्सिया एन्ड्रियुज। जोन बिट्स क्लार्क अवार्ड 2021 सम्मानित हुने व्यक्तित्व इर्सिया एन्ड्रियुज हुन्। 27 नम्बर प्रश्न, नेशनल जियोग्राफिक एक्सप्लोर अवार्ड 2021 प्राप्त गर्ने नेपाली को हुन्? उत्तम बाबु श्रेष्ठ। नेशनल जियोग्राफिक अवार्ड एक्सप्लोर अवार्ड 2021 प्राप्त गर्ने नेपाली उत्तम बाबु श्रेष्ठ हुन्। 28 नम्बर प्रश्न, नेपाल प्रज्ञा अलङ्कार पुरस्कार 2077 कसलाई प्रदान गरियो? नेपाल प्रज्ञा अलङ्कार पुरस्कार 2077 चिनिया प्रोफेसर वाङ हङवेईलाई प्रदान गरिएको छ। 29 नम्बर प्रश्न, राष्ट्रिय अरुणीको प्रज्ञा सम्मान 2077 कसलाई प्रदान गरियो? राष्ट्रिय अरुणीको प्रज्ञा सम्मान 2077 वत्स गोपाल वैद्य र प्रवीण कुमार श्रेष्ठलाई संयुक्त रूपमा प्रदान गरिएको छ। र आजको एपिसोडको अन्तिम प्रश्न अर्थात् 30 नम्बर प्रश्न, राष्ट्रिय प्रतिभा पुरस्कार 2078 कसलाई प्रदान गरियो? राष्ट्रिय प्रतिभा पुरस्कार 2078 मदन कृष्ण श्रेष्ठलाई प्रदान गरिएको छ। हस्त यस एपिसोडमा यति नै, र साथीहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथै यस च्यानलसँग जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र यस च्यानलमा अपलोड हुने हरेक नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्न बेल आइकन प्रेस गरी अल अप्सनमा क्लिक गर्नुहोला। हस्त, धन्यवाद।